यहाँनिर लेखौँ है, डिभिडेन्डको केसमा लेख्नुहोस् त। प्राय आउँदैन तपाईहरुलाई आउन, त त्यही पनि आइदिन्छ कि भन्ने हो क्या। डिभिडेन्ड फ्रम सब्सिडारी कम्पनी हैन, हामीलाई एउटा यहाँ प्री एक्विजिसन डिभिडेन्ड, प्री एक्विजिसन डिभिडेन्ड भने बुझ्नुहुन्छ? बुझ्छु सर। यो भनेको त्यो खरिद गर्नुभन्दा पहिले कमाएको डिभिडेन्ड भनेर बुझ्नु होला क्या है। म यहाँले तपाईलाई डिफिनेसन त्यसमा यहाँ प्री एक्विजिसन डिभिडेन्ड भनेको होल्डिङ कम्पनीले सब्सिडारी कम्पनी किन्नुभन्दा अगाडि सब्सिडारीले कमाएको डिभिडेन्ड हो क्या है। यो चाहिँ प्री एक्विजिसन डिभिडेन्ड भनेको चाहिँ लगानीको प्रतिफल हो नि त। लगानीको प्रतिफल भएकोले हामीले पिएल एकाउन्टमा नदेखाएर केमा देखाउनु पर्ने हुन्छ यसलाई भन्नुस् त? लगानी खातामा समावेश गर्छौं क्या। अब यसलाई निम्न अनुसार अभिलेख राखिन्छ, यसलाई रेकर्ड राख्ने चाहिँ यसरी हो। हेर्नुस् है, प्री एक्विजिसन डिभिडेन्ड भने मैले भनिसके खरिद गर्नुभन्दा पहिले कमाएको डिभिडेन्ड। अनि हामीले चाहिँ यसलाई के ट्रेड गर्नु पर्यो भनेपछि क्यापिटल प्रॉफिट निकाल्दा डिभिडेन्ड अमाउन्ट लाई सब्सिडी कम्पनीको प्रॉफिट एन्ड लस एकाउन्ट लिस्ट गर्ने यसैको भयो। फेरि हाम्रो होल्डिङ कम्पनीको रेसियो बाट यहाँनिर भन्न खोजेको हामीलाई प्री एक्विजिसन क्वेसनमा दिएको डिभिडेन्ड जुन छ नि, हामीले त्यहाँ त्यो क्वेसनमा दिएको भनेको त्यो प्री एक्विजिसन डिभिडेन्ड नै हो। त्यसलाई चाहिँ हामीले क्यापिटल प्रॉफिट निकाल्दा चाहिँ सब्सिडारी कम्पनीको पिएल एकाउन्टबाट घटाउनु पर्यो, एउटा कुरा यहाँबाट घटाउने हैन। अनि अर्को चाहिँ होल्डिङ कम्पनीको रेसियो हुन्छ नि, जुन होल्डिङ कम्पनीको रेसियो त हामीले निकाल्छौं नि त एउटा, हो कि नै भन्नुस् त? जुन रेसियो निकाल्छौं हो त्यो रेसियोबाट आउने डिभिडेन्ड भनेको, जस्तै डिभिडेन्ड अमाउन्ट मानौ 20,000 छ भने 20,000 छ, होल्डिङ कम्पनीको रेसियो कति छ मानौ 60% छ। 20,000 को 60% कति हुन्छ? 6 दुना 12,000 हुन्छ कि हुँदैन? हो त्यो 12,000 अमाउन्टलाई कस्ट अफ कन्ट्रोलबाट भनेको हामीले कस्ट अफ कन्ट्रोल निकाल्छौं नि त स्टेप 6 मा कि 7 मा, त्योबाट घटाउने स्टेप 5 मा हैन, त्योबाट घटाउने र कन्सोलिडेटेड ब्यालेन्स सिटको पिएल एकाउन्टबाट त्यही रेसियोको अमाउन्ट घटाउने भनेको के है। डिभिडेन्डको अमाउन्टलाई कस्ट अफ कन्ट्रोल र कन्सोलिडेटेड ब्यालेन्स सिटको पिएल एकाउन्टबाट लिस्ट गर्नुपर्छ है।
अनि कहिलेकाहीँ त्यो डिभिडेन्ड अमाउन्ट हामीलाई पर्सेन्टमा दिएको अमाउन्ट नदिएर पर्सेन्टमा दिएको हुन्छ। त्यो डिभिडेन्ड हामीलाई पर्सेन्टमा दिएको छ भने जहिले पनि हामीले केबाट निकाल्नुपर्छ त्यसलाई? हुन्छ नि त हामीलाई त्यहाँ सेयर क्यापिटल होला, इक्विटी सेयर क्यापिटल हो, त्यो सेयरबाट निकाल्ने है, सेयर भ्यालुबाट। अनि पोस्ट एक्विजिसन डिभिडेन्ड भने के हो? पोस्ट एक्विजिसन भनेको चाहिँ त्यो खरिद गरिसकेपछिको डिभिडेन्डलाई चाहिँ हामीले यहाँ रेकर्ड राख्नु पर्दैन है। खरिद गरिसकेपछिको डिभिडेन्ड भनेको चाहिँ उसले चाहिँ आफ्नो नाम प्रोफिट मान्छ होइन। प्रोफिट मानिसकेर उसले नाफा नोक्सान खातामा के गरिसकेको हुन्छ? एडजस्ट गरिसकेको हुन्छ। त्यही भएर यसलाई हामीले यहाँ देखाउनु परेन। एकीकृत ब्यालेन्स सिट भनेको त्यो अब कन्सोलिडेटेड ब्यालेन्स सिटमा देखाउनु पर्दैन पोस्ट एक्विजिसन। अर्को इन्टरिम डिभिडेन्ड भन्ने हुन्छ, अन्तरिम लाभांश भन्ने हुन्छ है। हो त्यो अन्तरिम लाभांशलाई पनि हामीले यहाँ के मान्नु पर्दैन, त्यो पनि अब रेकर्ड राख्नु पर्दैन है। रेकर्ड राख्नु पर्दैन भनेर बुझ्नु होला। यो इन्टरिम लाभांश भनेको चाहिँ अब कुनै पनि अब आर्थिक वर्षमा होइन कम्पनीले घोषणा गरी वितरण गरेको डिभिडेन्ड भनेर बुझिन्छ। यो पनि पोस्ट एक्विजिसन डिभिडेन्ड जस्तै हो। त्यही भएर हामीले यसलाई के गर्नु पर्दैन, अभिलेख राख्नु पर्दैन है। दुई नम्बरमा छ पोस्ट डिभिडेन्ड, पोस्ट एक्विजिसन डिभिडेन्ड र अर्को 3 मा छ अन्तरिम लाभांश। यो दुईटा भने लगभग एउटा हो, त्यो राख्नु पर्दैन। तपाईहरुलाई एउटा यो यहाँ भयो अहिले काम हुन्छ, खासै जाँचको लागि त्यति इम्पोर्टेन्ट छैन, त्यो पनि आइहाल्छ कि भनेर मात्र लेखाएको है। यो आइहाले पनि के छ त, सजिलै त छ नि, हो कि नै भन्नुस् त। क्यापिटल प्रोफिट निकाल्दा चाहिँ हामीले डिभिडेन्ड अमाउन्टबाट सब्सिडारीको पिएलबाट घटाउने अनि होल्डिङ कम्पनीको रेसियोबाट आउनेलाई चाहिँ कस्ट अफ कन्ट्रोल र पिएल लेखाबाट घटाउनुपर्छ कन्सोलिडेटेड ब्यालेन्स सिटको है। अब यहाँ पर्पोज डिभिडेन्डको दुईटा केस छ। दुईटा केस के छ भने चाहिँ इफ गिभन इन बैलेंस शीट ऑफ सब्सिडियरी कंपनी हो यो। सब्सिडारी कंपनीको यदि डिभिडेन्ड प्रोपोज डिभिडेन्ड ब्यालेन्स शीटमा दिएको छ भने है, सब्सिडारीको लेख्छ नेपालीमा, सब्सिडियरी कंपनीको प्रोपोज डिभिडेन्ड छ भने तपाईले माथि रेकर्ड गर्नु भयो नि जुन प्री एक्विजिसन और पोस्ट एक्विजिसन जस्तै रेकर्ड राख्दा हुन्छ यसलाई। रेकर्ड गर्ने भन्नाले तपाईहरुले माथि यो प्री एक्विजिसन जस्तै गर्दा पनि भयो, पोस्ट एक्विजिसन जस्तै मानेर यसलाई डिभिडेन्डमा रेकर्ड नराखी पनि हुन्छ है। दुईटा मध्ये जुन गर्न पनि पाउँछ भन्छ यसले। बुझिरहनु भएको छ सरोज जी? बुझे सर। हुन्छ यसलाई नराखे पनि भयो। यो हामीले पोस्ट एक्विजिसन डिभिडेन्ड मानेर नरेकर्ड गर्दा पनि भयो। तपाईहरुले प्री एक्विजिसन मानेर गर्दा पनि भयो। दुईटा मध्ये एउटा अप्सन गर्न मिल्यो है।
अनि यदि यो हामीले कहाँ दिएको छ भने यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने यदि एडजस्टमेन्ट भने बुझ्नुहुन्छ नि एडजस्टमेन्ट भन्छ एडजस्टमेन्ट भने तल हामीलाई दिएको हुन्छ त एडिसनल इन्फर्मेसन मा दिएको छ भने कहाँ दिएको छ भने अरे डिफिनेसन हेर्नलाई अब डिफिनेसन तपाईहरुले मैले भनिसके प्रपोज डिभिडेन्ड भनेको अब यहाँ चाहिँ के लेख्नुस् भनेपछि यदि एडजस्टमेन्टमा दिएको छ भने चाहिँ हामीले सहायक कम्पनी भनेको सब्सिडियरी कम्पनी हुन्छ नि सब्सिडियरी कम्पनीको रेभेन्यू प्रॉफिट बाट लेस गर्ने यदि सब्सिडी कम्पनीको रेभेन्यू प्रॉफिट भन्ने त बुझ्नुहुन्छ हामीले भाग लगाइसक्छौं नि प्रॉफिटलाई भाग लगाइसकेपछि हामीले रेभेन्यू प्रॉफिट कहाँ राख्छौं सब्सिडारी कम्पनीको भन्नुस् त माइनोरिटी इन्ट्रेस्टमा राख्छौं कि राख्दैनौ सरोजजी राख्छौं कि नै भन्नुस् त हो अब माइनोरिटी इन्ट्रेस्टमा यो रेभेन्यू प्रॉफिट राख्दाखेरि यो अमाउन्टलाई घटाएर राख्या हुनु पर्यो के आको डिभिडेन्डलाई एउटा अनि अर्को चाहिँ हामीले चाहिँ होल्डिङ कम्पनी हुन्छ होल्डिङ कम्पनीको रेशियोबाट आएको अमाउन्ट डिभिडेन्ड अमाउन्ट है आएको डिभिडेन्ड अमाउन्ट कन्सोलिडेटेड ब्यालेन्स सिटको कन्सोलिडेटेड पीएल मा एड गर्ने यसलाई चाहिँ एड गर्नु पर्यो पीएल मा एउटा चाहिँ सब्सिडारी कम्पनीको प्रॉफिटबाट घटाउनु पर्यो एउटा बुलेट है यसको अर्को बुलेट भने के रहेछ अर्को बुलेट चाहिँ पीएल बाट सरी कन्सोलिडेटेड ब्यालेन्स सिटको पीएल मा एड गर्नु पर्यो है अनि अर्को सब्सिडियरी कम्पनी भनेको माइनोरिटी कम्पनी पनि माइनोरिटी पनि बुझिन्छ है माइनोरिटी शेयरहोल्डरको रेशियोबाट आउने अमाउन्ट चाहिँ एड गर्ने यसको चाहिँ एउटा चाहिँ लेस गर्नुपर्ने रहेछ प्रपोज डिभिडेन्डको अरु चाहिँ के गर्नुपर्ने रहेछ भन्नुस् त यो दुईटा कलर गरिदिन्छु यो ग्रीन वाला के गर्नुपर्ने रहेछ एड गर्नुपर्ने रहेछ यो लेस गर्नुपर्ने रहेछ भनेर बुझ्नुलाई यसको तीनवटा मात्र हुन्छ है यो अहिले हामीले रेकर्ड गरेको भनेको सब्सिडारी कम्पनीको है प्रपोज डिभिडेन्ड भनेको चाहिँ कुनै पनि कम्पनीले लाभांश वितरणको लागि के गरे हुन्छ यति अमाउन्ट गर्ने भनेर चाहिँ डिक्लेयर घोषणा गरिसकेको हुन्छ तर डिभिडेन्ड अमाउन्ट चाहिँ बाँडेको हुँदैन भने त्यस्तोलाई चाहिँ के भनिन्छ प्रस्तावित लाभांश भनेर भनिन्छ क्या प्रस्ताव गरेको यति हुन्छ भनेर तर अनुमान गरिसकेको तर के गर्न नसक्या त भनेको वितरण अथवा बाँडफाँड नगरेको हामीले चाहिँ यस्तो अब प्रपोज डिभिडेन्ड यदि होल्डिङ कम्पनीको छ भने चाहिँ हामीले कन्सोलिडेटेड ब्यालेन्स सिटको सिधै लायबिलिटी साइडमा राख्छौं तर प्रपोज डिभिडेन्ड हाम्रो के छ
सब्सिडियरी कम्पनीको छ भने यो तीनवटा कन्डिसन भनेको अब तपाईहरुले यदि हामीलाई सब्सिडियरी कम्पनीको प्रपोज डिभिडेन्ड ब्यालेन्स सिटमा दिएको छ भने चाहिँ प्री एक्विजिसन अथवा पोस्ट एक्विजिसन डिभिडेन्ड जस्तै रेकर्ड गर्ने भनेको अब तपाईले प्री एक्विजिसन गर्नुभयो भने क्यापिटल प्रफिट निकाल्दा डिभिडेन्ड अमाउन्टलाई सब्सिडियरी कम्पनीको पीएल बाट लेस गर्नु पर्यो र होल्डिङ कम्पनीको रेशियोबाट आउने डिभिडेन्डलाई अमाउन्टलाई चाहिँ कस्ट अफ कन्ट्रोल र कन्सोलिडेटेड ब्यालेन्स सिटको पीएल बाट लेस गर्नु पर्यो। यदि तपाईले त्यो मान्नुभयो पोस्ट एक्विजिसन मान्नुभयो भने रेकर्ड नगर्दा पनि भयो। अनि तर यदि हामीलाई त्यही कुरा यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने फेरि सब्सिडारी कम्पनीको रेभेन्यू प्रफिटबाट लेस गर्नु पर्यो जति अमाउन्ट हुन्छ त्यो अमाउन्टलाई। अनि त्यो होल्डिङ कम्पनीको रेशियो भनेको अब एउटा प्रपोज डिभिडेन्ड मानु 30,000 छ 30,000 यहाँ होल्डिङ कम्पनीको रेशियो 60% छ भने 30,000 को 60% कति भयो 18,000 हो। त्यो 18,000 लाई कन्सोलिडेटेड ब्यालेन्स सिटको पीएलमा एड गर्ने र सब्सिडारी कम्पनीको रेशियोबाट आउने अमाउन्टलाई चाहिँ माइनोरिटी इन्ट्रेस्टमा एड गर्ने सकिहाल्यो है त। तपाईले एउटा यो मात्र अहिले बुझ्नुभयो भने नि इनफ हुन्छ यति हो। बुझ्नुभयो हिसाब हेर्नुस् त कहाँ बुझ्नु भएन अरे सरोजजीले 5 नम्बरको यो ल एमा हेर्नुस् त के छ एमा त केही छदै छैन कि त्यस्तो गाह्रो क्वेशन त छदै छैन है। अरु जना कहाँ भाग्नु भयो खै। एच लिमिटेड एक्वायर्ड भन्यो कतिवटा शेयर किने रहेछ एचले 2000 किन्यो कसका किन्यो कति लाखमा किन्यो 4 लाखमा। कहिले किने रहेछ त जुनमा जुन लास्टमा किन्यो जुन लास्टमा किन्यो सर यो ब्यालेन्स सिट कहाँ छ यहाँ भन्नु ब्यालेन्स सिटको डेट भने डिसेम्बरमा दिएको छ डिसेम्बरमा दियो भने यसको स्टार्टिङ मन्थ कहिले हुन्छ जनवरी हो जनवरी भनेपछि 6 महिना 6 महिना के भयो यहाँ क्यापिटल प्रॉफिट भयो 6 महिना के भयो जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन भनेपछि 6 महिना भयो कि भएन 6 महिना भयो। अनि यो चाहिँ हामीलाई कसको ब्यालेन्स सिट दिएको अरे यास लिमिटेडको दिएको यास लिमिटेडको ब्यालेन्स सिटले हामीले यहाँ के गर्छौं त स्टेप वर्किङ नोट गराउँदाखेरि गर्दैन केही गर्दैन यसलाई छोड्दिने तल जाने अदर इन्फर्मेसनमा द इस्यु शेयर अफ यास लिमिटेड 2500 एउटा शेयर इस्यु गरे रहेछ अरे कति शेयर इस्यु गरे रहेछ टोटल 2500 मा 2000 कसले किन्यो कम्पनी अनि बाँकी कति रह्यो 500 शेयर कसले किन्ने भयो यहाँ माइनोरिटी अथवा सब्सिडारी कम्पनीको नै भयो क्या है माइनोरिटी शेयर होल्डरको 500 शेयर भयो क्या। अनि अघिको जस्तै हामीले रेशियो निकाल्दाखेरि 2000 भागा 2500 गर्ने भयो होल्डिङ कम्पनीको सब्सिडारीको कति गर्ने भयो 500 भागा 2500 रेशियो सक्यो। डेट अफ एक्विजिसन त तपाईलाई दिएकै छ यहाँ अब यहाँ म इयर दिएको छैन भन्नु होला इयर दिएको छैन भने केही छैन हामीलाई 30 जुन लास्ट इयर लेखिदिनु होला डेट अफ एक्विजिसनमा है त। अनि 3 नम्बरमा हामीले के निकाल्ने हो क्याल्कुलेसन अफ क्यापिटल प्रॉफिट अथवा रेभेन्यू प्रॉफिट दुईटा। अब तल पढ्नुस् द करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटीज अफ एस कम्पनी कति छ अरे 2 लाख इच भनेको करेन्ट एसेट्स पनि 2 लाख रहेछ एस यो होल्ड सब्सिडियरी कम्पनीको र करेन्ट लायबिलिटीज पनि कति रहेछ 2 लाख रहेछ। यो यहाँ चाहिदैन करेन्ट एसेट्स करेन्ट लायबिलिटीज यो चाहिने हामीलाई कन्सोलिडेटेड ब्यालेन्स सिटमा। अनि फिक्स एसेट्स चाहिँ कति रहेछ उसको 5 लाख रहेछ यो पनि कहाँ चाहिने हामीलाई कन्सोलिडेटेड ब्यालेन्स सिटमा एड गरेर राख्दिने हो। द करेन्ट एसेट्स अफ द एस कम्पनी इन्क्लुड अरे एस कम्पनीको करेन्ट एसेट्समा चाहिँ इन्क्लुड छ अरे अकाउन्ट रिसिएबल अफ 20,000 ड्यू फ्रम एस लिमिटेड भनेको एस लिमिटेडको अकाउन्ट रिसिएबल छ नि जुन अकाउन्ट रिसिएबल डेप्टर उसको लागि यो चाहिँ 20,000 चाहिँ पाउन छ अरे एस लिमिटेडबाट भनेपछि के भयो 20,000 म्युचुअल लोन भयो कि भएन तपाईले कहाँ बुझ्नु भएन कि म त्यही कन्फ्युज छु के। यो म्युचुअल लोन भएपछि अब ब्यालेन्स सिटको करेन्ट एसेट्सबाट घटाउनु पर्यो लायबिलिटी साइडको करेन्ट लायबिलिटीबाट घटाउनु पर्यो। अब यहाँ अकाउन्ट्स पेबल अकाउन्ट रिसिएबल बिल्स पेबल अकाउन्ट्स पेबल क्रेडिटरहरु छैन भने चाहिँ मैले केबाट घटाउने भनेको थिए करेन्ट लायबिलिटीज र करेन्ट एसेट्सबाट घटाउनु भनेको थिए कि थिएन त्यही गर्नु पर्यो। अनि तल आउनुस् त फेरि जनरल रिजर्भ एन्ड प्रॉफिट एन्ड लस अकाउन्ट क्रेडिट ब्यालेन्स अरे
डेबिट ब्यालेन्स भने चाहिँ मैले हिजो भनिसकेको थिएँ के गर्नुपर्छ भनेर जेनरल रिजर्भ र प्रॉफिट एन्ड लसको क्रेडिट ब्यालेन्स अब एस कम्पनी 1 जनवरी 1 लास्ट इयर 1,50,000 अरे। अब हामीलाई यसले के दिदियो भन्नुस् त जेनरल रिजर्भ र प्रॉफिट एन्ड लस दिदियो भनेको स्टार्टिङ अफ द मन्थ भनेको हामीलाई क्यापिटल प्रॉफिटको लागि चाहिन्छ कि चाहिदैन चाहिन्छ कि नै भन्नुस् त बोल्नु हुँदैन त क्यापिटल प्रॉफिटको लागि चाहिन्छ कि चाहिदैन हामीलाई चाहिन्छ अनि द प्रॉफिट अर्न अफ द एस कम्पनी 1 लाख अरे एस कम्पनीले प्रॉफिट अर्न गर्छ 1 लाख रुपैयाँ यो अर्न भनेको उसको यो के भयो भन्नुस् त प्रॉफिट फर द इयर भयो कि भएन उले प्रॉफिट फर द इयर आफै दिदियो के 1 लाख रुपैयाँ प्रॉफिट अर्न भनेको उले एक वर्षमा कति प्रॉफिट अर्न गर्दो रहेछ 1 लाख रुपैयाँ गर्दो रहेछ 1 लाख रुपैयाँ प्रॉफिट गर्छ भने चाहिँ यसमा क्यापिटल प्रॉफिट 6 महिना भयो रेभेन्यू प्रॉफिट 6 महिना भयो कि भएन 50,000 क्यापिटल प्रॉफिट भयो 50,000 रेभेन्यू प्रॉफिट भयो अब क्यापिटल प्रॉफिटको भागमा पो यो रेभेन्यू प्रॉफिटको सबै अमाउन्ट त कहाँ आयो त फेरि यो तपाईहरुको हेर्नुस् त जनरल रिजर्भ र पीएल अकाउन्ट पनि त आउँछ स्टार्टिङ मन्थको कति छ यसको 1 लाख छ 1,50,000 यो छ 1,50,000 मा यो 50,000 जोड्दा 2 लाख रुपैयाँ क्यापिटल प्रॉफिट भयो 50,000 रेभेन्यू प्रॉफिट भयो गर्न सकिहाल्नुहुन्छ है गर्नुस् त सर फेरि भन्दिनु त के भन्नुहुन्छ कहाँनिर बुझ्नु भएन यहाँनिर हजुर सर तपाईलाई हामीले प्रॉफिट फर द इयर कसरी निकाल्थ्यौ भन्नुस् त ब्यालेन्स सिट दिएको बेला यहाँको जनरल रिजर्भ र किनले राख्थ्यौ हामी पीएल अकाउन्ट राख्थ्यौ अहिले यहाँ सब्सिडारी कम्पनीको ब्यालेन्स सिट दिएको छ हामीलाई छैन छैन भने उले आफै प्रॉफिट फर द इयर दिदियो अब टाउको दुखाइ भयो हामीलाई प्रॉफिट फर द इयर दिदिएपछि उले आफै प्रॉफिट फर द इयर यति छ भनेर दिदियो हेर्नुस् त कति रहेछ 1 लाख रुपैयाँ प्रॉफिट फर द इयर रहेछ अनि यसमाको 6 महिना भनेको क्यापिटल प्रॉफिट हो एन्ड 6 मन्थ भनेको के हो त रेभेन्यू प्रॉफिट हो कि हैन हो अनि त्यो 1,50,000 चाहिँ अनि क्यापिटल प्रॉफिट निकाल्दाखेरि त हामीले स्टार्टिङ मन्थ अफ द इयर को पनि त राख्थ्यौ त पहिला क्यापिटल प्रॉफिट निकाल्दाखेरि हामीले प्रॉफिट एन्ड लस अकाउन्ट र जनरल रिजर्भ सुरुकै महिनाको भएपछि वर्षको भए त्यो पनि राख्नु पर्छ भनेर भने हैन मैले फर्मेट हेर्नुस् त अनि यो 1 लाख र 1,50,000 पनि आयो यसमाको 50 पनि त्यसको भयो के भने चाहिँ 2 लाख क्यापिटल प्रॉफिट भयो अनि 50,000 मात्र रेभेन्यू प्रॉफिट भयो के बुझ्नु भयो ओ सर एक लाख दुर्गाजी बुझ्नु भयो हजुर सर सरोजजीले बुझ्नु भयो कि भएन भन्नुस् त यहाँनिर सर यो म मेरो ल्यापटप डाउन भएर फेरि जोइन गरे के यो तपाईले फर्मेट क्लियर गर्नु भएको छैन जस्तो लाग्छ के मलाई यो क्वेशन त अहिले सम्मकै हामीले गरेको मध्ये सबभन्दा सजिलो क्वेशन हो तपाईहरु अलि स्टडी गर्नु हैन प्रॉफिट फर द इयर निकाल्न मैले तपाईहरुलाई के सिकाएको थिए ब्यालेन्स सिटको सब्सिडारी कम्पनीको पीएल र जनरल रिजर्भ राख्नु पर्छ एन्ड अफ द इयर भनेको थिए अहिले त्यो छदै छैन यहाँ दिएकै छ डाइरेक्ट प्रॉफिट दियो भनेपछि त्यो प्रॉफिट आएकोलाई हामीले क्यापिटल र रेभेन्यू प्रॉफिटमा बाँड्नु पर्छ भनेको थिए अनि अहिले 6 महिना भयो अनि त्यो 1 लाखलाई 6 महिनामा बाँड्दा 6 महिनामा बाँड्दा 50,000 पुगे कि पुगेन पुग्यो सर अनि क्यापिटल प्रॉफिट भनेको स्टार्टिङ बिगिनिङ अफ द इयर को जनरल रिजर्भ र प्रॉफिट एन्ड लस अकाउन्ट पनि हुन्छ भनेको थिए मैले अनि जनरल रिजर्भ र प्रॉफिट एन्ड लस कति दियो हामीलाई उले 1 लाख र 50,000 दियो 1,50,000 यो र यो जोड्दा 1,50,000 भयो अनि यहाँको रेभेन्यू प्रॉफिट भाग लगाएको जोड्दा 2 लाख रुपैयाँ के भयो उसको टोटल
टोटल क्यापिटल प्रोफिट कति भयो 2 लाख भयो टोटल के अनि टोटल रेभेन्यू प्रोफिट कति भयो 50,000 भयो त्यति त छ नि यसमा म्युचुअल लोन कति छ 20,000 छ त्यो भन्दा अरु केही छदै छैन एक्स्ट्रा यसमा गर्नुस् है फर्मेट हेरेर पनि गर्न सकिन्छ यो सकिन्छ सर प्रोफिट फर द इयर निकाल्ने फर्मुला लेखाइदिएकै थिएँ मैले अहिले यहाँ डाइरेक्ट उसले दिदियो प्रोफिट अनि क्यापिटल प्रोफिट निकाल्ने फर्मुला पनि लेखाएकै छु मैले रेभेन्यू प्रोफिट निकाल्ने फर्मुला लेखाएकै छु अनि तपाईले के कन्फ्युजन भयो त यहाँ सबै त्यो दिएकै छ बनाउनुस् न है बनाउनुस् है त ल यो हेर्नुस् यो पनि मलाई लाग्छ त्यति गाह्रो छैन जस्तो लाग्छ यहाँ प्रोफिट फर द इयर दिएकै छ हेर्नुस् त प्रोफिट फर द इयर दिदियो 2 लाख रुपैयाँ अब यो प्रोफिट फर द इयर दियो सर म अब अर्को फर्मेट बनाएर निकाल्छु भन्न पाइयो कि पाइएन भन्नुस् त यहाँ पाइएन अलरेडी दिइसक्यो अलरेडी दिएकै छ त अनि किन निकाल्नु पर्यो हामीले टाउको दुखै भएन नि दिएकै छ डाइरेक्ट अब यो दिएको छ भने चाहिँ यसलाई क्यापिटल प्रोफिट र रेभेन्यू प्रोफिटमा बाँड्नको लागि कति महिना क्यापिटल प्रोफिट हो कति महिना रेभेन्यू प्रोफिट हो जान्नु पर्यो क्या द फलोइङ आर द ब्यालेन्स सिट अफ एक्स लिमिटेड एन्ड वाइ लिमिटेड 31 डिसेम्बर 2012 हामीलाई यहाँ दिएको छ है अनि इक्विटी सेयर हेर्नुस् त 100 इच भनेको छ यसको जम्मा सेयर कति रहेछ त 5000 रहेछ अनि जनरल रिजर्भ यसले सुरुकै महिनाको दियो भने चाहिँ मैले के भनेको थिएँ यसरी महिना दियो भने सिधै हाम्रो के प्रोफिट हुन्छ अरे क्यापिटल प्रोफिट हुन्छ यो दुईटा यो दुईटा यो पुरै यो छ नि यो 1 लाख र यो 50,000 यो पुरै क्यापिटल प्रोफिटमा राख्नु पर्यो अब यहाँ यो चाहिँ 1 जनवरीकै हो भन्दियो के उले 1 जनवरी 2012 को हो भने चाहिँ क्यापिटल प्रोफिट भयो कि भएन किन्नु भन्दा अगाडिको क्यापिटल प्रोफिट भयो कि भएन भयो सर अहिलेको जस्तै छ यो पनि सेम अघि यो ब्यालेन्स सिटमा दिएको थिएन तल दिएको छ अहिले यहाँ ब्यालेन्स सिटमा दिएको छ डेट दिएको छ डेट भनेको त्यही त हो नि यो एक भने बिगिनिङ अफ द इयर यो पनि बिगिनिङ अफ द इयर हो कि हैन अनि एडिशनल इन्फर्मेसन के भन्यो हेर्नुस् त एक्स लिमिटेड एक्वायर्ड 4000 शेयर अरे 5000 शेयर मध्ये एक्सले चाहिँ 4000 किनिहाल्यो भनेपछि 1000 शेयर कसको बच्यो त माइनोरिटी अथवा सब्सिडाइरी कम्पनीको बच्यो अब तपाईले यहाँ डेट अफ एक्विजिसन लेख्नुस् 1 नम्बरमा डेट अफ एक्विजिसन लेख्नुस् के भयो डेट अफ एक्विजिसन कति हुन्छ कहिले किन्या छ हेर्नुस् त 1 जुलाई किन्या जस्तो लाग्यो मलाई 1 जुलाई 2012 जुलाईमा किन्यो भने चाहिँ कति महिना क्यापिटल प्रोफिट भयो कति महिना रेभेन्यू प्रोफिट भयो सञ्जिताजी भन्नुस् त मलाई भन्नुस् छिटो सञ्जु भन्नुस् त तपाई कति महिना क्यापिटल प्रोफिट भयो कति महिना रेभेन्यू प्रोफिट भयो यहाँ जनवरी टु जुन क्यापिटल प्रोफिट भयो सर 2012 अनि त्यो त भयो कि कति मन्थ क्याल्कुलेसन गर्नु पर्यो नि मैले के मन्थ भनेको छु ए जनवरी टु जुन जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन क्यापिटल प्रॉफिट भयो कति महिना भयो त त्यही त महिनाको भन्नुस् न 6 महिना 6 महिना हो 6 महिना क्यापिटल 6 महिना रेभेन्यू भन्नु पर्यो यसरी है होल्डिङ कम्पनी भने कुन कम्पनी छ यहाँनिर फेरि कहाँ यहाँ होल्डिङ कम्पनी लेख्यो भन्नु होला तपाईँ याक्सा कम्पनी हो के होल्डिङ कम्पनी भने त्यही याक्सा लेख्छु म याक्सा लिमिटेड हेर्नुस् त कति शेयर किन्यो अरे 4000 शेयर किन्यो जम्मा शेयर कति छन् उसका 5000 छन् कति हुन्छ यो 0.80 हुन्छ अर्को वाइ लिमिटेडको 1000 बाँकी रह्यो शेयर कति छन् जम्मा शेयर 0.20 रेसियो आएको बुझ्नुभयो प्रोफिट फर द इयर उसले दिएकै छ अब टाउको दुखाइ भने यहाँ प्रोफिट फर द इयर दियो हेर्नुस् त यहाँ नलेखे पनि हुन्थ्यो अब तपाईहरुले लेखिदिनुस् प्रोफिट फर द इयर जो किन्नुहुन्छ भने चाहिँ रुपीस कति दिएको छ 2 लाख अनि यसमा अब हामीले क्यापिटल प्रोफिट निकाल्नु पर्यो क्यापिटल प्रोफिट डाइरेक्ट क्याल्कुलेसन अफ क्यापिटल प्रोफिट भन्ने क्यापिटल प्रोफिट कसरी निकाल्छौं हामीले बिगिनिङ अफ द इयर को राख्नु पर्यो कि राख्नु पर्दैन पहिला यो दुईटा राख्नु पर्यो कि नै यो पर्यो हेर्नुस् है म एकैचोटीमा तपाईलाई हिसाब पुरै गर्ने हैन नि म त्यो माथिको
सब्सिडारी कम्पनीको मात्र हेर्ने है 50,000 जेनरल रिजर्भ रहेछ 1 लाख के रहेछ 1 लाख पियाल मैले पुरै किन राखिरहेको छु पुरै किन राखिरहेको छु अमाउन्ट भन्नुस् त डेट अलरेडी दिएको भएर सर यो डेट नदिएको भएपछि Long राख्न amount पाइदैन नि फेरि यहाँ यो डेट नदिएको भएपछि हामीले तल इन्फर्मेसन भन्छ के उसले है त तल भन्नै पर्छ नदिएपछि त्यहाँ यो भयो अनि क्यापिटल प्रोफिट कति छ जम्मा सरी रेभेन्यू प्रोफिट फर द इयर कति छ जम्मा 2 लाख छ 2 लाखको पुरै 2 लाख। पाउँछ त उसले 6 महिनाको पाउने हो यसरी यो क्यापिटल प्रोफिट भइहाल्यो कति हुन्छ क्यापिटल प्रोफिट यो गर्दा 1 लाख 1 लाख 50 2 लाख 50 हुन्छ कि 2 लाख 50,000 यो 2 लाख 50 लाई अब केमा बाँड्नु पर्यो क्यापिटल प्रोफिटलाई एउटा कहाँ जाने भयो इतना सब्सिडारी र होल्डिङ कम्पनीको बाँड्नु पर्यो नि होल्डिङ कम्पनीको 80% कहाँ जाने भयो क्यापिटल प्रोफिट कस्ट अफ कन्ट्रोलबाट घटाउनु पर्यो अनि यो वाइ लिमिटेड सब्सिडारीको कहाँ राख्नु पर्यो त एडेड टु द माइनोरिटी इन्ट्रेस्ट है इन्ट्रेस्ट यसरी अनि रेभेन्यू प्रोफिट कति मात्र हुन्छ यो क्वेसनमा 2 लाखको 6/12 भनेको 1 लाख मात्र रेभेन्यू प्रोफिट भयो 1 लाख क्यापिटल भएपछि 2 लाखमा अनि 1 लाख क्यापिटल भएपछि 2 लाख के भयो त अरे सरी 2 लाखको 6 महिनाको कति भयो 1 लाख रेभेन्यू प्रोफिट भयो रेभेन्यू प्रोफिट निकाले बुझ्नुभयो 1 लाख यो क्वेसनमा डाइरेक्ट निकाल्न मिल्छ के रेभेन्यू प्रोफिटको धेरै उ नै छैन रेभेन्यू प्रोफिट बराबर त्यही 2 लाखको कति महिना हुने भयो 6/12 हुने भयो 10 मिनेटमा मिटिङ अफ हुने है फेरि अलिअलि छिटो गरौँ बराबर कति हुन्छ 1 लाख रुपियाँ हुन्छ यो 1 लाखलाई 80% हामीले होल्डिङ कम्पनी 20% सब्सिडियरी कम्पनीलाई माइनोरिटी इन्ट्रेस्टमा एड गर्नु पर्यो कन्सोलिडेटेड ब्यालेन्स सिटमा चाहिँ उसको राख्नु पर्यो है त मिटिङ अफ हुन्छ है 10 मिनेटमा अहिले त्यसपछि हाम्रो हेर्नुस् त यो भयो हैन सब्सिडियरी सन्ड्री क्रेडिटर्स अफ वाइ लिमिटेड अरे वाइ लिमिटेड को सन्ड्री क्रेडिटर भने 1 लाख छ कि छैन 1 लाखमा चाहिँ के भन्छ यसले हेर्नुस् त इन्क्लुड 20,000 ड्यू टु एक्स लिमिटेड अरे एक्स लिमिटेडलाई चाहिँ तिर्नु छ रे एक्स लिमिटेडलाई तिर्नु छ भने 20,000 के भयो यहाँनिर 20,000 के भयो भन्नुस् त म्युचुअल तपाईले कीबोर्ड गर्नुस् नोट लेख्नुस् 20,000 यहाँ म्युचुअल विङ रहेछ भन्नु 20,000 अब सन्ड्री क्रेडिटरबाट पनि घटाउनु पर्यो ब्यालेन्स सिटको सन्ड्री डेप्टरबाट पनि घटाउनु पर्यो दुईटाले जोडेर है त हुन्छ सरोजी हुन्छ सर अनि द स्टक अफ वाइ लिमिटेड इन्क्लुड 50,000 पर्चेज अरे स्टक चाहिँ एक्स लिमिटेडले इन्क्लुड गरेको छ 50,000 पर्चेज फ्रम वाइ लिमिटेड भन्यो जुन चाहिँ वाइ लिमिटेडबाट किनेर चाहिँ एक्स लिमिटेडले 50,000 मा अन व्हिच द सेलर द कम्पनी मेड प्रॉफिट 25% अन कस्ट हामीलाई पर्चेज प्राइस दियो तर के को आधारमा निकाल्न भने तल कस्टको आधारमा भने यहाँ अनरियलाइज प्रॉफिट कसरी निकाल्नु पर्यो अनरियलाइज प्रॉफिट भन्ने यो भनेको सेल्स अमाउन्ट हुन्छ है जहिले पनि पर्चेज भनेको वाइ लिमिटेडबाट किन्नु भनेको एक्स लिमिटेडको लागि त्यो सरी वाइ लिमिटेडबाट किन्यो भनेको वाइ को लागि त्यो सेल्स प्राइस हो कि हैन सेल्स प्राइस दिएको छ हामीलाई के दिएन कस्टको आधारमा निकाल्न भने चाहिँ मैले के भनेको थिएँ 100 लाई कति जोड्नु पर्छ 120 हो कि हैन यसरी गर्ने हो यदि यहाँनिर सेल भनेको भए चाहिँ हामी तल के गर्थे 25 भनेर रहेछ नि कहाँ 25 भनेर चाहिँ म 20 सर त्यहाँ त 25% भनेर हो त्यही 25 नै लेखिरहेको छु म पनि त्यहाँ मिस्टेक भएर रहेछ क्या तपाईहरु कोही भन्नुहुन्न अगाडि यसरी के आयो अनरियलाइज प्रॉफिट आयो अनरियलाइज प्रॉफिट आइसकेपछि हामीले के गर्छौं अनरियलाइज प्रॉफिटलाई भन्नुस् त कन्सोलिडेटेड ब्यालेन्स सिटको पीएल अकाउन्टबाट घटाउँछौं र लाइभ एसेट साइडको स्टकबाट घटाउँछ स्टक छ अहिले यहाँ स्टक रहेछ स्टक छैन कहिलेकाहीँ करेन्ट एसेट्स मात्र भन्छ करेन्ट एसेट्स पछि करेन्ट एसेटबाटै घटाइदिने है त हुन्छ अनरियलाइज प्रॉफिट यहाँबाट आयो कति आउँछ त्यो थाहा छैन मलाई ल सक्यो यो यसको कामै सकिहाल्यो केही छैन ल सी सर्टिफिकेट भएर भने बेलुका बोलाई भाइबाट सोध्नु होला सी सर्टिफिकेट फटाफट
ल 7 नम्बरको हेर्नुहोस् अब यो 15 मार्क्सको वेटको लाग्यो त्यति गाह्रो छैन यसमा पनि अरु सबै त्यस्तै छ हैन यो त हामीले गरिसके हैन र 7 को गरेन सर ल हेर्नुहोस् त अब म इन्फर्मेसन दिन्छु है किनेको कहिले रहेछ उले हेर्नुहोस् त अन फर्स्ट कार्तिक 2058 एक्स लिमिटेड एक्वायर्ड 1600 शेयर अफ दी 100 इच इन वाई लिमिटेड एट दी कस्ट अफ 4 लाख भन्यो ल यसमा भन्नुस् त सरोजी डेट अफ एक्विजिसन कहिले रहेछ फर्स्ट कार्तिक 2058 58 अनि यसमा चाहिँ कतिवटा शेयर किनेको रहेछ 1600 शेयर एकमा लेखिहाल्नुस् डेट अफ एक्विजिसन भनेर फर्स्ट कार्तिक 2058 लेख्नुस् अनि रेशियो निकाल्नुस् दुईमा रेशियो कसरी निकाल्नु पर्यो 1600 लाई कतिले भाग गर्ने कति शेयर रहेछ त्यसको 2000 शेयर रहेछ यी 2 लाखलाई 100 ले भाग गर्ने 2000 रहेछ 1600 भागा 2000 गर्ने एच लिमिटेड भनेको एक्स लिमिटेडको लागि वाई लिमिटेडको लागि चाहिँ 400 भागा 2000 गर्ने सक्यो एको काम एको भन्छु माथिको काम सक्यो प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड जनरल रिजर्भ वाई लिमिटेड स्टुड एट 50,000 एन्ड 60,000 रेस्पेक्टली अन फर्स्ट वैशाख 2058 मैले के भनिसकेको छु नि बिगिनिङ अफ द इयर भनेको जहिले पनि क्यापिटल प्रॉफिटको लागि दिएको हुन्छ तल यदि हामीलाई प्रॉफिट फर द इयर अमाउन्ट डाइरेक्ट दिएको छैन भने अब यो क्वेशनमा प्रॉफिट फर द इयर निकाल्नु पर्छ प्रॉफिट फर द इयर अघि मैले भनेको थिएँ नि तपाईलाई पर्पोज डिभिडेन्ड दिएको छ यो क्वेशनमा सरी पर्पोज डिभिडेन्ड भन्छु डिभिडेन्ड दिएको छ यो भनेको फाइनल डिभिडेन्ड दिएको छ हामीलाई हेर्नुस् त कति दिएको रहेछ 10% दिएको छ मैले के भनेको थिएँ कि पर्सेन्टमा दिएको छ भने इक्विटी शेयरबाट निकाल्नु पर्छ भनेको थिएँ इक्विटी शेयर कसको हो इक्विटी शेयर हो फेरि वाई लिमिटेडको 2 लाखको 10% कति हुन्छ 20,000 अब यो 20,000 लाई मलाई भन्नुस् त क्यापिटल प्रॉफिटबाट घटाउनु पर्यो एउटा कुरा सब्सिडायरी कम्पनीको क्यापिटल प्रॉफिटबाट घटाउनु पर्यो 20,000 लाई अनि प्रॉफिट फर द इयर निकाल्दा पनि घटाउनु पर्यो है त मिटिङ इन हुनेवाला छ अब है 4 मिनेटमा त्यसको आधा बनाउँदै जाउँ जति हुन्छ यो क्वेशन हैन हामीले अघि बनाइराको यो त नोट लेखेको छ ल एकमा के हो डेट अफ एक्विजिसन डेट अफ एक्विजिसन कति छ 2058 होला हो रेशियो भन्नुस् त रेशियो एस लिमिटेड को लागि एक्स भनेको होल्डिङ कम्पनी है यहाँ एक्स छ अहिले एक्स लेख्नु जे छ त्यही लेख्नु होला एक्स लिमिटेड को लागि कति शेयर आउने किन्यो अरे उले 1600 शेयर जम्मा शेयर कति रहेछन् यो 2000 शेयर बुझ्नु भए कति हुन्छ यो 0.8 वाई लिमिटेड को पनि 400 भागा 2000 यो 0.2 होला त्यसो भए यो निकालेको कोही कन्फ्युजन हुनुहुन्छ रेशियो निकालेको कन्फ्युजन कोही हुनुहुन्छ भने भन्नुस् है अनि हामीले 3 मा के निकाल्छौं प्रॉफिट फर द इयर है प्रॉफिट फर द इयर मैले अघि त्यहाँ तपाईहरुलाई लेखिसकेको थिए होला कहाँबाट घटाउनु पर्छ भनेको थिए ल हेर्नुस् त प्रॉफिट फर द इयर को हामीले पहिला सुरु पीएल अकाउन्ट लेख्नु पर्यो एन्ड अफ द इयर है प्रॉफिट एन्ड लस अकाउन्ट एट द एन्ड अफ द इयर भनेको त्यो ब्यालेन्स सिटमा दिएको हुन्छ के डेट नदिएको एन्ड अफ
दि इयर कति दिएको छ त्यो अमाउन्ट हेर्नु पर्यो अनि जेनरल रिजर्भ पनि राख्नु पर्यो जेनरल प्रॉफिट एन्ड लस कति दिएको छ क्वेशनमा 80,000 80,000 दिएको छ यहाँ पनि केही इन्फर्मेसन होला नि यहाँ हेर्नुस् त कति रहेछ भन्नुस् त प्रॉफिट एंड लॉस 50,000 जनरल रिजर्व 60,000 50,000 60,000 जनरल रिजर्भ 60,000 तपाईले यहाँ डाइरेक्ट क्यापिटल प्रॉफिट निकाल्दा पनि हुन्छ यो क्वेशनमा कसरी क्यापिटल प्रॉफिट निकाल्नुस् हेर्नुस् है क्यापिटल प्रॉफिट भन्नुस् है अब मिटिङ इन हुने है 1 मिनेटमा रिजोइन हुनु होला फेरि क्यापिटल प्रॉफिट निकाल्नुस् डाइरेक्ट वैशाख भनेपछि त त्यो त क्यापिटल प्रॉफिट भयो हैन र सर वैशाख फर्स्टमै भने हाइलाइट म भन्छु इन मिटिङ इन भइराछ रिजोइन हुनुस् त तपाईहरु सबै रिजोइन हुनुस् है रिजोइन हुनुस् मैले इन गरे